केन्द्रमा पार्टी एकता भएको एक वर्ष पुरा भइसक्दा पनि नेकपाको एकताले पूर्णता पाउन सकेको छैन। एकताको मूल काम टुङ्गिए पनि केही महत्त्वपूर्ण कामहरू टुङ्ग्याउन बाँकी नै छ, तर नेताहरू निरन्तर प्रयासमा जुटिरहेका छन्। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एकताका बाँकी काम टुङ्ग्याउन नियमित छलफलमा जुटेका छन्, तर एकताले अपेक्षित गति लिन सकेको छैन। प्रधानमन्त्रीको कम्बोडिया र भियतनाममा भ्रमणपछि एकताका लागि छलफल चले पनि सचिवालयको बैठक बस्न सकेको छैन। सार्वजनिक अभिव्यक्तिका कारण निम्तिने तरङ्गले पनि नेताहरूले एकताभन्दा समीक्षाका विषयमा बढी समय खर्च गर्न थालेका छन्। आइतबार पार्टी एकताका काम र कार्यविवेदनबारे दुई अध्यक्षबीच छलफल चले पनि टुङ्गोमा पुग्न सकेको छैन। एकताकै गृह कार्यका लागि सोमबार बस्ने भनिएको सचिवालय बैठक मंगलबारसम्म स्थगित भएको छ। जेठ 25 गतेबाट प्रधानमन्त्री ओली 9 दिन लामो युरोप भ्रमणमा निस्कँदैछन्। नेताहरूलाई त्यसअघि नै कार्यविभाजन सक्न दबाव बढेको छ। नेकपाका पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन बाँकी नै छ। 441 सदस्यीय केन्द्रीय समितिको एक तिहाई हुने गरी पोलिट ब्युरो गठन गर्ने मनस्थितिमा नेताहरू पुगे पनि अन्तिम टुङ्गोमा पुगिसकेका छैनन्। कतिपय नेताहरूले तत्काल पोलिट ब्युरो गठन नगरी एकता सम्बन्धी काम सक्न नेतृत्वलाई सुझाव दिएका छन्। यसले एकतामा विवाद नआउने उनीहरूको तर्क छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजनको सकसले पनि नेकपाको एकता लम्बिएको छ। कतिपय नेताहरूले तत्काल पोलिट ब्युरो गठन नगरी एकता सम्बन्धी काम सक्न नेतृत्वलाई सुझाव दिएका छन्। यसले एकतामा विवाद नआउने उनीहरूको तर्क छ। केन्द्रीय सदस्यहरूले कार्यविभाजनको सकसले पनि नेकपाको एकता लम्बिएको छ। 441 केन्द्रीय सदस्यलाई जिल्ला इन्चार्ज, सह इन्चार्ज, मोर्चा र जनवर्गीय संगठन र विभागको इन्चार्जको जिम्मेवारी तोक्ने तयारी भए पनि त्यसले पनि पूर्णता पाइसकेको छैन। ठुला र शक्तिशाली जनसङ्गठनको इन्चार्जका लागि केन्द्रीय सदस्यहरूले रुचि देखाएका छन्। त्यसमध्ये संगठन विभाग, आर्थिक विभाग, प्रदेश विभाग लगायतका विभागमा पनि धेरैले लबिङ थालेका छन्। त्यसै गरी केही समय अघि सम्पन्न नेकपाको बैठकले 8 प्रदेशका रूपमा विशेष प्रदेश समिति बनाउने निर्णय गरेको छ, तर सबै जनसङ्गठनको केन्द्रीय समितिले पूर्णता पाइसकेको छैन। विशेष प्रदेशबारे तयारी भए पनि निर्णयमा पुग्न अझै केही दिन लाग्न सक्ने नेकपा स्रोत बताउँछ। त्यसका साथै पार्टी एकतापछि पार्टी प्रवेश गर्ने नेताहरूको जिम्मेवारी कसरी तोक्ने यो अन्यल शीर्ष नेताहरूमा नै देखिन्छ। नेकपाको विधानमा केन्द्रीय सल्लाहकार परिषदको पनि व्यवस्था गरिएको छ। ठुला र शक्तिशाली जनसङ्गठनको इन्चार्जका लागि केन्द्रीय सदस्यहरूले रुचि देखाएका छन्। त्यसमध्ये संगठन विभाग, आर्थिक विभाग, विदेश विभाग लगायतका विभागमा धेरैले लबिङ थालेका छन्। त्यसै गरी केही समय अघि सम्पन्न नेकपाको बैठकले 8 प्रदेशका रूपमा विशेष प्रदेश समिति बनाउने निर्णय गरेको छ, तर सबै जनसङ्गठनको केन्द्रीय समितिले पूर्णता पाइसकेको छैन। विशेष प्रदेशबारे तयारी भए पनि निर्णयमा पुग्न अझै केही दिन लाग्न सक्ने नेकपा स्रोत बताउँछ। त्यसका साथै पार्टी एकतापछि पार्टी प्रवेश गर्ने नेताहरूको जिम्मेवारी कसरी तोक्ने यो अन्यल शीर्ष नेताहरूमा नै देखिएको छ। नेकपाको विधानमा केन्द्रीय सल्लाहकार परिषदको पनि व्यवस्था गरिएको छ। पूर्व एमाले र पूर्व माओवादीको सल्लाहकार परिषदमा रहेका नेताहरूलाई कार्यकारी भूमिका दिइएको छैन। उनीहरू सबै एकीकृत केन्द्रीय परिषदमा पर्छन् कि पर्दैनन् यो पनि टुङ्गिसकेको छैन। त्यसै गरी केन्द्रीय विभागको जिम्मेवारी पनि टुङ्गिएको छैन। त्यसपछि छलफल भइरहेको स्रोतले बताएको छ। नेकपामा संगठन विभागलाई शक्तिशाली मानिन्छ। संगठन विभागमा सचिवालयका नेता वामदेव गौतम, रामबहादुर थापा, बादल, ईश्वर पोखरेलले आफ्नो दावी प्रस्तुत गरेका छन्। तीन नेतामध्ये पोखरेल रक्षा मन्त्री र थापा गृहमन्त्रीको जिम्मेवारीमा छन्। मन्त्रीको जिम्मेवारीमा रहेका नेताहरूलाई पार्टीको जिम्मेवारी दिँदा बैठक नै बस्न नसकेको नेताहरूको गुनासो छ। गौतमले आफू 2 वर्षदेखि पार्टीमा बेरोजगार रहँदै आएको बताएका छन्, तर संगठन विभागलाई उनमा सहमति भइहाल्ने स्थिति पनि नरहेको प्रधानमन्त्री स्रोत बताउँछ। गौतम एकीकरणपछि बनेको किसान महासङ्घको अध्यक्ष भएका छन्, तर त्यो पार्टी जिम्मेवारी होइन, जनसङ्गठनको जिम्मेवारी हो। उनले पार्टीमा आफ्नो स्पष्ट भूमिका खोजेको र प्रधानमन्त्री सकारात्मक नहुँदा दूरी बढेको छ। नेकपाको विधानमा केन्द्रीय समिति सदस्य, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय विभागका पदाधिकारी, जनसङ्गठनका प्रमुख र उपप्रमुख रहने गरी राष्ट्रिय परिषद बनाउने व्यवस्था छ। प्रदेश समितिका सदस्यहरू पनि परिषदको स्वतः सदस्य हुनेछन्। पदेना बाहेक 25% नेताहरूलाई परिषदमा मनोनित गर्ने विधानको व्यवस्था छ, तर विभाग र सल्लाहकार परिषदको टुङ्गो नलाग्दा राष्ट्रिय परिषद तत्कालै गठन हुने परिस्थिति छैन। जनसम्प
सम्पर्क मञ्चको पनि एकता बाँकी नै छ। मञ्चको केन्द्र प्रदेश र जिल्लासम्मकै संरचना टुङ्ग्याउन बाँकी छ। त्यसै गरी पार्टीका प्रवास कमिटीको एकतामा पनि ढिलाइ भइरहेको छ। पार्टी कमिटी मात्र होइन, प्रवासका जन प्रगतिशील मञ्च लगायत विदेशमा रहेका प्रगतिशील मञ्चहरूको एकता पनि बाँकी नै छ। पार्टीको विदेश विभागले सामान्य गृह कार्य गरे पनि यसबारे घनीभूत तयारी हुन सकेको छैन। यसबाहेक पूर्व एमाले र पूर्व माओवादीमा जनवर्गीय संगठनको जस्तै गरी चलाएका केही सामाजिक तथा राजनीतिक सङ्घ संस्थाहरू छन्। एनजिओ र कतिपय सामाजिक एवं व्यावसायिक संरचना छन्। तिनीहरूमा एकता नभई पनि दुवै पक्षको सहभागिता कसरी गराउने भन्ने विषयले नेकपाको बैठकमा अहिलेसम्म प्रवेश पाउन सकेको छैन।